Hello everybody, Namaste and welcome to Call Kantipur. You guys are watching us live. आशा गर्छौँ यहाँहरू कार्यक्रमको प्रतीक्षामा हुनुहुन्थ्यो होला र हरेक दिन आइरहेका छौँ र हरेक दिन विभिन्न विषयमा कुराकानी गरेका छौँ तर धेरै जस्तो चाहिँ कोरोना सम्बन्धित विषयमा नै हामी कुराकानी गर्ने रहेका छौँ भने कहिलेकाहीँ चाहिँ टु टेक अ ब्रेक वी स्टार्ट लिसनिङ टु सम म्युजिक हैन सो अलिकति एन्टरटेनमेन्ट तर्फ पनि यहाँलाई अलिअलि ढकेलौँ भन्ने हिसाबले चाहिँ सिङ्गर्सहरूसँग गीत पनि गाएर यहाँले सुनाउनु भयो यहाँको फेभरेट सिङ्गर्सहरूले भने विल कन्टिन्यू द्याट इन द कमिङ डेज एज वेल र केही नयाँ एक्साइटिङ सरप्राइजेसहरू पनि यहाँको लागि चाहिँ छँदैछ र त्यो साथसाथै देशमा विभिन्न इस्युजहरू पनि भइरहेछ सो त्यसको बारेमा पनि टाइम एन्ड अगेन छलफल चाहिँ हामीले गरि नै रहेछौँ सो वेलकम टु कल कान्तिपुर दिस मिस श्रीजा एन्ड निलम अनि हामी चाहिँ तपाईँहरूको हरेक दिनको साथको लागि धेरै थ्याङ्कफुल पनि छौँ जुन तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको हुन्छ अनि आफ्नो जुन ओपिनियन अर सजेसन्सहरू हुन्छ जुन हामी हरेक दिन हाम्रो चाहिँ अब क्वेसन रहेको हुन्छ टपिक रहेको हुन्छ टु टक अबाउट त्यसको लागि तपाईँहरूले चाहिँ अब सबै कुरामा साथ दिनुहुन्छ त्यसको लागि वेरी थ्याङ्कफुल अनि अर्को कुरा अब तपाईँहरू चाहिँ अब सेफली पनि बसिराख्नु भएको छ भनेर हामी यही कान्तिपुरको स्टुडियोबाट बसेर चाहिँ अब हामी चाहिँ विश्वास गर्न सक्छौँ कि हाम्रो जति पनि भ्युअर्सहरू हुनुहुन्छ उहाँ चाहिँ सबै कुराहरू चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू मानेर आजको दिनसम्म चाहिँ सेफली बसिराख्नु भएको छ गाह्रो त एकदमै गाह्रो भएको होला सबैजनालाई हामीलाई पनि छ बिकज 2 महिनाभन्दा बेसी एउटै ठाउँमा कन्फाइन भएर बस्ने आफ्नो कामकाज सबै ठप्प भएको आफ्नो आम्दानीको स्रोत ठप्प भइरहेको छ अब आगामी दिनमा कसरी चाहिँ आफूलाई त्यसको लगायत आफ्नो फ्यामिलीलाई कसरी धान्ने भन्ने धेरै नै कुराको अब पिरोलो छ होला सबैलाई टेन्सन्सहरू छ तर पनि आजको दिनसम्म हामी सबैजना चाहिँ एकदमै संयमताका साथ बसिरहेका छौँ त्यही नै ठुलो कुरा मानेर अझ आगामी दिनहरूको लागि आफूलाई प्रिपेयर गर्नुपर्ने बेला छ तर एज वी आर ह्युमन बिङ कतै न कतै हुन्छ नि हाम्रो पेसेन्स लेभल पनि अब सकेर जान्छ जति हामी कन्फिडेन्ट भएर अगाडि बढ्यो कहिले कन्फिडेन्स पनि घटेर जान्छ मेबी कतिजनाहरू त्यो पनि छ होला बिकज अहिलेको टाइममा एकदमै मेजर इस्यु भनेको चाहिँ मेन्टल हेल्थको कुरा निस्केको छ होइन बिकज धेरै कुराको स्ट्रेस लेभल त्यही माथि घरभित्र बस्नु परेको छ कतै के गर्न पाएको छैन वी फिल लाइक हेल्पलेस एट टाइम्स त्यो कुराले गर्दा पनि मेन्टल हेल्थलाई असर परेको धेरै ठाउँमा चाहिँ भेटिएको पनि छ सो मेबी तपाईँले पनि आफ्नो छरछिमेकीबाट कतै त्यस्तो कुराहरू सुन्नु भएको छ अनि कतै मेबी तपाईँलाई आफैले त्यस्तो परेको छ अनि यु क्यान सजेस्ट हुन्छ नि अहिलेको टाइममा कसरी चाहिँ मेन्टली स्ट्रङ बस्ने फिजिकली त हामीले डे 1 देखि नै ट्राई गरिरहेका छौँ होइन कसरी फिजिकली स्ट्रङ बस्ने तर मेन्टली पनि स्ट्रङ कसरी बस्ने भन्ने कुरा यु क्यान सजेस्ट अस अनि सेयर गर्न सक्नुहुन्छ त्यसको लागि जस्ट डायल आवर नम्बर्स विच आर 51920002 एन्ड 51920003 जस्ट डायल आवर नम्बर्स एन्ड गिभ अस अ कल र सङ्क्रमितको सङ्ख्या पनि त्यसरी नै हरेक दिन बढिरहेको छ र आजको दिनसम्म तथ्याङ्क हेर्ने पनि 603 पुगिसकेको छ होइन सो इट इज इन्क्रिजिङ एभ्री डे र सुरुकै दिनदेखि भनिरहेको छौँ र कार्यक्रमको सुरुवातमा पनि हामी के भन्न चाहन्छौँ भने चाहिँ जुन चाहिँ सामाजिक दूरी कायम गरौँ भनेर भनिराखेको छ सामाजिक दूरी कृपया कायम गरिदिनु होला र अहिलेको जुन चाहिँ भाइरसको बारेमा नयाँ नयाँ स्टडी निस्किँदै आइरहेको छ यो अनुसार चाहिँ के थाहा पाइएको छ भने चाहिँ अब जुन चाहिँ हामी सोसल डिस्टेन्स पहिला हामी 3 मिटर भन्थ्यौँ भने अब त्योभन्दा पनि बेसी भइसकेको छ अर्थात् लाइक 2 मिटर 1 मिटर चाहिँ मिनिमम राख्नै पर्छ भन्ने थियो अब अहिलेको टाइममा त्यसलाई तपाईँले 2 मिटर्स भन्न पनि पुग्छ विच इज अ एभरेजमा हेर्ने हो भने टेरिटिभली 6 फिट भनौँ न होइन सो त्यतिको सामाजिक दूरी चाहिँ कायम गर्नुपर्छ भनेर भनिएको पनि छ इफ तपाईँ बाहिर निस्किँदै हुनुहुन्छ र सेफ हुनुहुन्न भनेर फिल हुन्छ भने चाहिँ अब घर बस्दाखेरि चाहिँ एउटै कन्फाइन स्पेसभित्र तपाईँ घरभित्रै बस्नुहुन्छ कोही निस्किनु भएको छैन सो घरमा ठिक छ किनभने परिवारको व्यक्ति बाहिर निस्केका छैनन् बाहिरबाट भित्र आएको छन् सो त्यो भएकाले गर्दाखेरि नजिक बस्दा फरक नहोला होइन जस्तो अफिसमा पनि कतिजना प्रश्न उठाएर हुन्छ तपाईँहरूको सामाजिक दूरी खोइ भन्दाखेरि हामी पनि यहाँ आउने बेलामा पूर्ण रूपले सबै चेक गरिकन सेनिटाइजरदेखि लिएर हात धोएरदेखि लिएर बडी टेम्परेचर मेजर गरेर होइन हाम्रो एभ्रिडेको दिँदा त्यो अनुसार हामी गर्छौँ सो दिस इज लाइक होम दिस इज लाइक अ फ्यामिली सो त्यो भएकाले गर्दाखेरि हामी काम गर्दाखेरि कहिलेकाहीँ नजिक हुँदाखेरि पनि त्यति साह्रो असर चाहिँ नगर्ला तर पनि हामी के गर्छौँ भने सक्दो डिस्टेन्स चाहिँ मेन्टेन गर्छौँ नि होइन सायद यहाँले स्क्रिनमा नदेखे पनि योभन्दा अरू बेला चाहिँ त्यतिकै डिस्टेन्स चाहिँ मेन्टेन भइ नै रहन्छ र अघि पक्कै पनि कुराकानी गऱ्यो होइन यसको बारेमा धेरै कुराकानी गर्नलाई चाहिँ यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ नम्बर्स आर 51920002 र 51920003 एउटा मेन्टल हेल्थको इस्यु छ जुन चाहिँ अब सायद कतिजना चाहिँ भनौँ न स्ट्रेस एन्जाइटी यो अहिलेको समयमा एकदम धेरै हुनसक्छ भने यो सँगसँगै मलाई अर्को विषय पनि के जोड्न मन लाग्यो भने चाहिँ
रिलेसनसिपहरू जस्तो अहिले जुन चाहिँ सम्बन्धहरू छन् कतिपय सम्बन्धहरू चाहिँ सायद अलिकति चिसिएका छन् होला, कतिपय टाढिएका पनि छन् होला र कतिपयको चाहिँ सायद सम्बन्ध विच्छेद पनि भयो होला यतिखेर होइन। यो रिलेसनसिपमा हुने अब गर्लफ्रेन्ड बोयफ्रेन्ड कपल्सहरू जतिजना पनि छन्। सो अहिले कस्तो भने मैले धेरै अस्ति नै एउटा आर्टिकल पनि पढिरहेको थिएँ विच इज प्रिटी इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ पनि लाग्यो। सो अहिलेको यो सामाजिक दूरीको कारणले गर्दाखेरि कतिजनाको लाइफमै त्यो रिलेसनसिपमा अलिकति दूरी आएको छ अरे होइन, बिकज यु वान्ट सम वान टु टक टु होइन। कोही व्यक्ति अब एकदमै माया गर्नुहुन्छ भने ती व्यक्ति साथमा भइदियो हुन्थ्यो, कुराकानी गर्न मन लाग्छ। सो जति अहिले यो लङ डिस्टेन्स रिलेसनसिप भइरहेछ नि अरू कोरोना डिस्टेन्स रिलेसनसिप भइरहेछ त्यसले गर्दाखेरि चाहिँ धेरै ह्याम्पर परिरहेछ रिलेसनसिपमा भनेर चाहिँ धेरैजनाको भनाइ छ। तपाईँको रिलेसनसिपमा ह्याम्पर भएको छ, डु यु थिङ्क योर लभ लाइफ इज नट गोइङ एज यु हेभ प्लान होइन? सो रिलेसनसिपमा केही टक्राएर आएको छ जस्तो लाग्छ कि यहाँलाई, के लाग्छ? सो त्यसको बारेमा बताउनुहोस्, एक्जाम्पल छ भने त बताउनु होला। नम्बर्स आर 51920002 र 51920003, साथसाथै फेसबुकमा पनि लाइभ छौँ। सो त्यो भएको कारणले गर्दा त्यहाँ पनि भन्न सक्नुहुन्छ। व्हाट डु यु थिङ्क, डु यु थिङ्क पिपल आर सेपरेटिङ? तर मलाई लाग्छ इन अ वे दे आर गेटिङ मोर कनेक्टेड जस्तो लागिरहेको छ। किन भन्दाखेरि चाहिँ द फर्स्ट थिङ इज अलवेज टाइम छैन, जुन चाहिँ हामीले टाइम एन्ड अगेन हुन्छ नि धेरै रिलेसनसिपहरूमा चाहिँ हामीले के चाहिँ प्रब्लम भयो त भन्दाखेरि चाहिँ टाइमै छैन। एभ्रिवान इज सो बिजी होइन, उसले गुनासो गर्ने तिमीले मलाई टाइम दिएन, अर्काले गुनासो गर्ने तिमीले मलाई टाइम दिएनौ भने। सो जुन 2 महिना हामीले लकडाउनमा बितायो होइन, सो सबैजना घरभित्रै बस्नु भएको छ। अहिले त टाइम बेसी भएर प्रब्लम छ अहिले त। त्यही तर मलाई लाग्छ जुन टाइम पाइरहेको थिएन त्यो टाइम अहिले पाइरहेको छ नि त होइन, बिकज वी हेभ फर टाइम फर फ्यामिली, वी हेभ टाइम फर आवर लभड वान्स होइन। सो मलाई लाग्छ यो टाइममा चाहिँ रिलेसनसिपमा स्पेसली अब कुनै पनि अब हस्बेन्ड वाइफको कुरा गर्नु पर्दा, गर्लफ्रेन्ड बोयफ्रेन्ड कुरा गर्नु पर्दा टाइमको इस्यु हो भने चाहिँ अहिलेको टाइममा चाहिँ अझ बढी बन्ड चाहिँ राम्रो भएको होला जस्तो लाग्छ कि मलाई चाहिँ। लेट्स टक अबाउट कपल्सहरू जो चाहिँ म्यारिड हुनुहुन्न, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ, दे लाइक समबडी देयर रिलेसनसिप। यस्तो व्यक्तिहरूलाई त गाह्रो भयो होला नि त होइन। सो बिकज नो डेटिङ भनेर यस्तो नि त अब डेट छैन होइन, कति फोनमा मात्र कुराकानी गर्ने, अनि कति कुरा गर्छौ 60 दिनमा होइन। एकअर्काले इम्प्रेस गर्ने बेला त जति गफ हान्ने त हानिसक्यो त होइन, त्यो बाहेक नयाँ के झुट बोल्ने, त्यो बाहेक नयाँ के गफ हान्ने होइन, छैन कि त्यो। सो द्याट्स कम्प्लिटली फिनिस्ड अहिले। सो त्यो भएको कारणले गर्दाखेरि पनि आई थिङ्क रिलेसनसिपमा प्रब्लम आइरहेको छ। अर्को कुरा कस्तो हुन्छ भने यु वान्ट अ लिटल बिट अफ इन्टिमेसी पनि कहिलेकाहीँ चाहिन्छ होइन। सो त्यो भएको कारणले गर्दा पिपल आर फिलिङ दिस ग्याप र आई थिङ्क इट्स टेकिङ अ डिफ्रेन्ट टोल अन पिपल। अब कस्तो भने कहिलेकाहीँ कसरी पनि इफेक्ट परिरहेछ भने तिमी घरमै बसिरहेछौ, सेकेन्ड पर्सन इज अल्सो स्टेइङ होम, बोथ अफ यु आर स्ट्रेस, बोथ अफ यु आर हुन्छ नि प्रब्लम भइरहेछ। सो एकअर्कालाई यतिकै पनि कराइदिने होइन। सो वान इज नट ट्राइङ टु अन्डरस्ट्यान्ड द अदर्स पर्सपेक्टिभ। सो त्यो भएर पनि आई थिङ्क अहिलेको टाइममा चाहिँ रिलेसनसिपहरू अघि बढ्न चाहिँ अझै समस्या आइरहेको जस्तो लाग्छ मलाई चाहिँ। यदि तपाईँहरूको रिलेसनसिप चाहिँ जेठ 1 र 2 गतेबाट स्टार्ट भएको हो भने चाहिँ तपाईँहरूलाई चाहिँ फोनमा गफ गर्न चाहिँ एकदमै रमाइलो भइरहेको छ होला होइन, बिकज नयाँ जति कुरा गर्दा पनि पुग्दैन, बिकज जति कुरा गरेर अझ धेरै कुरा निस्किरहेको हुन्छ, बिकज युआर गेटिङ टु नो द पर्सन होइन, धेरै कुराहरू सेयर भइरहेको हुन्छ। यदि त्यस्तो हो भने तपाईँहरूलाई चाहिँ यो 2 महिना एकदमै रमाइलो भएको थियो होला होइन। अब अलरेडी टाइम भइसकेको छ होइन, त्यस्तो छैन भनेपछि चाहिँ हो सृजलले भने जस्तो कति कुरा गर्ने, कुरा गर्दा पनि वाक्क भइसक्यो भने जस्तो पनि फिलिङ भएको होला होइन। सो देयर आर लट अफ थिङ्स जुन चाहिँ अब यो लकडाउनले चाहिँ चेन्जेस ल्याएको छ मान्छेको जीवनमा होइन, बिट योर फिजिकल हेल्थ, मेन्टल हेल्थ, योर रिलेसनसिप, योर वर्क, धेरै कुरामा चेन्जेस आएको छ होला होइन। अरू मेबी कसैको लाइफमा केही पनि चेन्जेस आएको छैन होला, तपाईँहरूको चाहिँ जस्तो लाइफ थियो होइन तपाईँहरूकोमा त्यस्तो धेरै डिफ्रेन्सेस आएको छैन होला। सो सबै कुराहरू चाहिँ हामीसँग सेयर गर्नुहोस्, बिकज वी हेभ बिन थ्रु हुन्छ 2 months लकडाउनको 2 महिनाभन्दा बेसी भइसकेको छ। अनि मान्छे जसलाई चाहिँ धेरै यताउता चलिराख्नु पर्ने, इन्टरेक्ट गर्नुपर्ने, द सोसल एनिमल चाहिँ अहिलेको टाइममा चाहिँ कन्फाइन भएर बस्नु परेको छ। इट्स नट इजी फर अस सबैजनाको लागि चाहिँ, फिजिकली, मेन्टली, इमोसनली एभ्रिथिङ हेज बिन हुन्छ सेकन अप बाई दिस कोरोना सिचुएसन। सो धेरै कुराहरू छ, त्यसको लागि चाहिँ वी आर हियर टु नो योर हुन्छ नि स्टोरी, तपाईँहरूको के छ त्यस्तो फिलिङ्सहरू, इफ यु लभ टु सेयर हुन्छ नि, कसलाई भनौँ भन्नु जस्तो पनि भइरहेको छ होला। बिकज मलाई लाग्छ अहिलेको टाइममा धेरै मान्छेहरू चाहिँ हुन्छ नि कहिलेकाहीँ यस्तो सिचुएसन पनि क्रिएट भयो कि एक्लै पनि बस्नु पऱ्यो कि होइन। सो एक्लै हुनुहुन्छ होला होइन। सो अब अरूहरूसँग कुरा गर्दा गर्दा मेबी युआर लुकिङ फर हुन्छ नि प्लेटफर्म अर पर्सन हुन्छ नि टु सेयर योर थिङ्स भनेपछि कल कान्तिपुर इज हियर फर यु। सो त्यसको लागि जस्ट डायल आवर नम्बर्स विच आर 51920002 एन्ड 51920003। अनि त्यसको साथसाथै हामी फेसबुकमा पनि लाइभ आउने गर्छौँ, त्यहाँ पनि कल गर्न मन छैन भने तपाईँले चाहिँ मेसेज अर कमेन्टको थ्रु आफ्नो कुरा सेयर गर्न सक्नुहुन्छ। ओके, सो विभ गट प्रकाशी अनलाइन, सो उहाँसँग कुराकानी गरौँ होइन। सो प्रकाशी लाइनमा हुनुहुन्छ। हेलो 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 हजुर नमस्ते। नमस्ते प्रकाशी, के छ हाल खबर? एकदम ठिक छ, हजुरहरूको के छ? हाम्रो पनि एकदम ठिकठाक छ। र प्रकाशी आज चाहिँ अलिकति
रमाइलो विषय पनि छ, सिरियस विषय पनि छ, त्यो दुइटालाई चाहिँ मर्ज गरेर चाहिँ टपिक निकालेछौँ होइन। त्यही विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई अहिलेको समय लकडाउनको कारणले गर्दाखेरि स्ट्रेस भएको छ, एन्जाइटी भएको छ, अलिकति केही हेल्थमा प्रब्लम्सहरू भएको छ, बेसी सोचेर वा बेसी टेन्सन लिएर के भएको छ त्यस्तो कि छैन? त्यस्तो त छैन। एउटा चिन्तन चाहिँ हुँदो रहेछ कस्तो भने यो कहिले सिद्धिएला यो लकडाउन भन्ने जस्तो होइन, त्यो सोच चाहिँ आउँछ। त्यही हो, त्यो चिन्ताले अर्को रूप लिएर अब कहिलेकाहीँ कस्तो हुन्छ भने प्रकाशजी कहिलेकाहीँ तपाईँले सानो प्यानिक अट्याक आइदिन सक्छ क्या त्यो चिन्ता विषय लिएर क्या। अनि हामी कहिलेकाहीँ त्यसलाई ग्यास्ट्रिक अट्याक पनि भन्छौँ। वेराज त्यो स्ट्रेसको कारणले गर्दाखेरि चाहिँ त्यो प्यानिक अट्याकहरू आइरहेको हुन्छ, सास फेर्न गाह्रो हुन्छ होइन। त वेराज हामी के गर्दैनौँ भने यो कुरा रियलाइज गर्दैनौँ कि किनभने मैले बेसी सोचेर बेसी चिन्ता लिएर यो कुरा भएको भन्ने चाहिँ त्योतिर चाहिँ लाग्दैनौँ। वेराज कसरी चाहिँ यसलाई हार्ट एट्याक आएछ है भन्नेतिर चाहिँ धेरैजनाले चाहिँ त्यो कुरालाई सङ्केत गर्छन् क्या। सो यो बुझ्न पनि जरुरी छ डिफ्रेन्सेसहरू होइन। सो त केही भएको छ अझ पनि यस्तो गाह्रो कहिलेकाहीँ गाह्रो फिल हुन्छ बेसी चिन्ताको कारणले गर्दाखेरि, ओभरलोडेड एकदम फिल भए जस्तो हुन्छ? त्यस्तो त मलाई छैन अहिले त। म त्यो अब अनावश्यक चिन्ता लिने भन्दा पनि सोच गर्ने मात्रै हो, सोच्ने मात्रै हो, चिन्ता लिने चाहिँ गर्दिनँ म। त्यही हो, त्यो भएर पोजिटिभ थिङ्किङ लिएर सोच्ने हो। त्यो अब यताउता तनाव लिएर सोच्ने होइन। एकदमै राम्रो कुरा। किन भन्दाखेरि अहिलेको समयमा हामीलाई चाहिरहेको भनेको कसरी चाहिँ पोजिटिभ सोचेर पोजिटिभ हामी बस्न सक्छौँ भन्ने कुरा नै ठुलो कुरा छ होइन। सो तपाईँले भने जस्तै चिन्ता त हुन्छ, तर मलाई चाहिँ त्यो कुराले नेगेटिभली आफूलाई फिजिकली अर इमोसनली चाहिँ त्यसले चाहिँ आफूलाई चाहिँ भनौँ ह्याम्पर गर्न दिनुहुन्न तपाईँले चाहिँ। सो एकदमै राम्रो कुरा हो होइन। मेबी तपाईँको कुरा सुनेर हाम्रो भ्युअर्सहरू जतिजना पनि अहिले हेरिराख्नु भएको छ होइन, उहाँले पनि अब त्यो कुरा चाहिँ अब आगामी दिनमा चाहिँ हुन्छ नि आफूलाई कसरी स्ट्रङ राख्न सकिने रहेछ भनेर चाहिँ आफूले चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ कि। बिकज अहिलेको टाइममा हामीले धेरैजना भेटिरहेका हुन्छ जसलाई चाहिँ मेन्टली धेरै नै अब स्ट्रेस भएको, स्ट्रेसले गर्दा अब कति फिजिकली पनि त्यस्तै ह्याम्पर भएको चाहिँ हामीले भेटेका छौँ होइन। बिकज अलिक सिचुएसन नै गाह्रो छ अहिलेको टाइममा चाहिँ। हो हजुरहरूले भनेको एकदम सही हो। यो बेला अलिकति मान्छेलाई आर्थिक समस्या पर्न सक्छ, अनि भविष्यप्रति चिन्ता हुनसक्छ, अनि आफ्नो बालबच्चा, आफ्नो परिवार, आफ्नो फ्यामिली सोच्ने हुनसक्छ, आफ्नो पढाइ सोच्ने हुनसक्छ। त्यो त्यसलाई पोजिटिभ रूपमा नलियो, नेगेटिभ रूपमा सोचेको सोच एकहोर भयो भने त मान्छे अनि गइहाल्छ नि। पिर बेसी भइसकेपछि होइन अनेक तनाव भइसकेपछि पक्कै पनि मान्छेलाई गाह्रो हुन्छ नै। अब यो चाहिँ कोरोनाको कारणले थियो। अब अर्को चाहिँ हामी सम्बन्धको बारेमा कुराकानी गरौँ होइन। प्रकाशजी अब जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड धेरै जान्छन्, जसको वैवाहिक बिहा चाहिँ भएको छैन, त्यही पनि अब रिलेसनसिपमा छन्, एकअर्कालाई मन पराउँछन् होइन। तपाईँको लभ म्यारेज थियो कि अरेन्ज म्यारेज थियो तपाईँको? बिहे नगरे मान्छेको के को म्यारेज? बिहे भएको छ नि तपाईँको? ल खत्तम। म त बिहा नि भइसक्यो भने सोचिरहेको थिएँ। यस्तो समझदारी कुराकानी गर्नुहुन्छ, सहयोग त्यो गर्नुहुन्छ, म त बिहा भइसक्यो पक्कै पनि भनेर सोचिरहेको थिएँ। र प्रकाशजी कसैलाई मन पराउनुहुन्छ? मन पराउने हजार भेटिन्छन्, मलाई मन पराउने पनि हजार भेटिन्छन्, मलाई मन पराउने भनिसकेपछि छैन। कति कुरा घुमाएर गर्लफ्रेन्ड छैन भन्नु न कि छ? छैन, ठिकै छ। अब मेबी अब लकडाउन पछि होला नि त होइन। अब म तपाईँलाई जेनरली तपाईँ आफै सोचेर जवाफ दिनु। अर्को कल पनि आइसक्नु भएको छ, यो प्रश्न राखिहाल्छु अनि बिदा मागेको छु तपाईँसँग होइन। सो प्रकाशजी जस्तो अहिलेको यो अब लकडाउनको कारणले गर्दाखेरि जति पनि कपल्सहरू छन् कतिजना भेट हुन पाएको छैन होइन। र अब यही लकडाउनको कारणले गर्दाखेरि चाहिँ कतिपयको रिलेसनसिपमा चाहिँ चेन्जेसहरू आइरहेको छ। तपाईँलाई के लाग्छ कोरोनाको कारणले गर्दाखेरि रिलेसनसिपहरू बिग्रिन सक्छन् वा सम्बन्ध विच्छेदहरू हुनसक्छ यस्तो रिलेसनसिपमा जस्तो लाग्छ तपाईँलाई, कि अझै स्ट्रङ भएर आउँछ जस्तो लागिरहेछ तपाईँलाई? सोचाइको कुरा हो त्यो चाहिँ होइन। कसरी कस्तो हुन्छ होला भन्ने अब त्यो भनेदेखि अब एउटा फ्यामिलीमा अब त्यो अब एकले अर्काको सम्मान गर्न सकेन भने, अनि एकले अर्कालाई बुझेन भने, अनि अब त्यो समस्याहरूलाई चाहिँ मिलेर चाहिँ परिवारमा चाहिँ त्यो हस्बेन्ड वाइफवाला होइन क्या यो मैले भनेको सम्बन्ध चाहिँ एउटा कपलको सम्बन्ध हो जो चाहिँ वैवाहिक रिलेसनसिपमा छैनन् होला वा छन् पनि होला कतिपय, र सायद विवाह भए पनि कपलहरूको चाहिँ त्यो भनेको त अब त्यो अब यस्तो हुन्छ, एकले अर्कालाई विश्वास गर्नु पर्यो। अनि त्यही त हो नि, सबै विश्वासमा अडिएको त हुन्छ, विश्वास गर्नु पर्यो, एकले अर्कालाई सम्मान गर्नु पर्यो। त्यसो भयो भने
कपल्सहरू पनि होइन हुन्छन्, त्यो त हामीहरू सम्मान पनि यस्तो हो हुन्छ, क्या होइन भने? प्रकाशजी सम्मान गरे तापनि विभिन्न कुराको डिफ्रेन्सेस हुन्छ कहिलेकाहीँ समयको कारणले गर्दाखेरि होइन अब जस्तो अहिलेको यो ग्यापको कारणले गर्दाखेरि सायद कतिजनाको त्यो रिलेसनसिपमा चाहिँ चेन्जेस आइरहेको होला होइन सो त्यो चाहिँ एनिवेज प्रकाशजी यहाँले जवाब दिइहाल्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अहिले हामी छुट्टिन्छौँ दोस्रो कलर लिन्छौँ है त हस् धन्यवाद भाइ तपाईँलाई कोही डेट गर्नुहोस् अनि जवाब दिनु सजिलो हुन्छ ओके हाम्रो चाहिँ अर्को कलर हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हेलो हजुर नमस्ते को बोल्नुभयो कहाँबाट नमस्ते गुड इभिनिङ गुड इभिनिङ हजुर म काजल बोलेको चापागाउँबाट काजलजी अनि अल द वे फ्रम चापागाउँ है काजलजी हजुर तपाईँको यो पहिलो पटक हो कल कान्तिपुरमा यो पहिलो पटक भन्दा पनि मैले धेरै पहिला रेडियोमा गर्ने गर्थेँ फोन अनि अहिले चाहिँ यो टिभीमा चाहिँ पहिलो पटकै हो तपाईँहरूसँग टिभीमा चाहिँ पहिलो पटक त्यही तपाईँको नाम चाहिँ हुन्छ नि यस्तो नसुने जस्तो लाग्यो किन काजल नभए त हाम्रो कलेजहरूको नाम हामीलाई हुन्छ नि नसम्झेको नाम चाहिँ हुन्छ ल उहाँले चाहिँ गर्नुभएको चाहिँ जस्तो लाग्छ है सो काजलजी तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा थ्याङ्क यू अनि फर्स्ट अफ अल आफ्नो बारेमा बताउनुहोस् न त्यसपछि हामी बाँकी कुरा गरौँला हुन्छ म चापागाउँमा बस्छु अनि म म्यारिड हो मेरो एउटा बेबी छ 11 वर्षको अनि अहिले अब लकडाउनको टाइम स्पेन्ड घरमै गरिरहेछौँ अनि अघि हजुरहरूले एउटा टपिक्स उठाउनु भएको थियो नि त्यो अब पहिला हामीसँग टाइम हुँदैन थियो म टाइम भए यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने जुन हजुरले भन्नुभएको थियो नि अहिले चाहिँ टाइम धेरै भएर वाक्कै भइसक्यो क्या होइन एउटै अनुहार कति हेर्नु त्यही त होइन त्यस्तो पनि हुन्छ काजलजी चलाइसक्यो अब 2 महिनाभन्दा बढी भइसक्यो अब चाहिँ कुराहरू नै नमिल्ने भइसक्यो क्या सधैँ इरिटेट हुने अनि झगडा पर्ने जस्तो त्यस्तो ओके काजलजी म सोध्न चाहन्छु तपाईँको लभ म्यारेज कि अरेन्ज म्यारेज हाम्रो लभ म्यारेज ओके लभ म्यारेज मैले भनेको कुरा कस्तो मिल्यो जति पनि गफ हान्नु थियो जति फकाउनु थियो फुलाउनु थियो होइन सब सिद्धिसकेको छ त्यो मिठो मिठो गफहरू अब अहिले सब टर्रो टर्रो मात्र निस्किरह्यो अहिले हजुर अहिले सब टर्रो टर्रो गफ मात्र निस्किरह्यो अहिले हो त्यो मिठो मिठो गफ जति सबै सिद्धिसक्यो त्यो पार्क त्यो रेस्टुरेन्ट त्यो जङ्गल सबै सिद्धिसक्यो अनि काजलजी यो कुरा चाहिँ तपाईँले आज अहिले मात्रै सेयर गरिराख्नु भयो कि तपाईँले आफ्नो हस्बेन्डसँग पनि सेयर गर्नु भएको छ सुनिराख्नु भएछ ओके सो यो हाम्रो कन्भर्सेसन पछि होइन तपाईँहरूको केही कुराकानी हुन्छ त्यो चाहिँ हामीलाई भोलि कल गरेर सुनाउनु होला है त काजल सुन्नुहोस् न अब पहिला सायद जुन जुन सानो कुरामा मनमुटाव त भइ नै हाल्छ त्यसो फेरि मिली पनि हाल्छौँ होइन अब कहिलेकाहीँ कसैको सानो बानी बेरा मन नपऱ्यो हुन्छ यहाँलाई सायद यहाँको हस्बेन्डको केही बानी बेरा मन पर्दैन भने यहाँको हस्बेन्डलाई यहाँको केही बानी बेरा मन पर्दैन होला होइन सो अब सानो ह्याबिट्सहरू हुन्छ अब त्यसमा त पहिलादेखि नै अब गनगन भइ नै राख्थ्यो अहिलेको समयमा चाहिँ के नयाँ कुरामा चाहिँ तपाईँहरूको विषय डिबेट हुन्छ अहिले चाहिँ कुन कुरालाई लिएर चाहिँ दुईजनामा चाहिँ अलिकति धेरै चर्काचर्की पर्छ कुन कुन विषयलाई लिएर हाम्रो चाहिँ यो खाना पकाउने र खाने कुरामा ओके सो के हुन्छ बताउनुहोस् ल अब मलाई चाहिँ के हुन्छ भने अब अहिले खाजा खाएँ अब भरे के खाने अब भरे खाएँ भोलि बिहान के खाने हाम्रो त अब केटीहरूको त त्यही सोच्दै लाइफै जाने जस्तो के होइन केटाहरू चाहिँ बिन्दास के पकाएर दिन्छ त्यो खाने अनि यो कुरामा चाहिँ के कुराले चाहिँ तपाईँहरूको चाहिँ कुरा मिलेन त अब त्यही त मैले अब भरे के खाने होला अहिले त खाजा खाइयो भने अब चुप्प लगाएर बस्ने कि अब केही त सजेस्ट गर्नु पर्यो नि त यो खाउँ यसो गरौँ उसो गरौँ नथिङ हजुर हैन सहयोग पनि गर्नु पर्यो अलिअलि सहयोग त गर्नुहुन्छ नगर्ने हैन तर पनि मैले बुझ्दा है तपाईँ चाहिँ एकदमै हुन्छ नि फ्र्याङ्क मान्छे बोल्नुपर्ने मान्छे तपाईँको हस्बेन्ड चाहिँ अलिक कम बोल्ने मान्छे हो हो किन भनेपछि आई क्यान रिलेट कम्प्लिटली होइन तपाईँको जुन सिचुएसन तपाईँले भन्नुभयो नि सोध्नुहुन्छ तपाईँको हस्बेन्डको साइडबाट केही रेस्पोन्स हुँदैन सो कहिले सजेसन पनि चाहिन्छ नि त हाम्रो पनि दिमागले कहिले भ्याउँदैन है सो तपाईँको जुन छ नि तपाईँको केमिस्ट्री मेरो चाहिँ आफ्नो मेरो दिजु भिराजु केमिस्ट्री आई क्यान हुन्छ नि रिलेट के होइन एकदम फ्र्याङ्क हुन्छ नि बोल्ने मान्छे तर उसको हस्बेन्ड चाहिँ कम एकदमै रिजर्भ खाले भएपछि चाहिँ यस्तो चाहिँ रिस उठ्ने सिचुएसनहरू भइरहेको हुन्छ टु मच रिजर्भ मेरो हस्बेन्ड त एकदमै अब रिलेसनसिपकै कुराकानी गरिरहेको थियौँ होइन सो अहिले के चेन्जेस आएको छ तपाईँहरूको रिलेसनसिपमा अब किनभने सँगै बसिराख्नु भएको छ टन्नै समय छ होइन भनिहाल्नु भयो अनुहार हेर्न मन लाग्दैन भन्नु त्यही पनि हेर्नै पऱ्यो त्यो अनुहार सो अहिले होइन आफैले अब केही पोजिटिभ चेन्जेसहरू पनि हुनसक्छन् होइन केही चाहिँ एकदमै यहाँले नसोचेको कुराहरूप्रति पनि दुवैजना कपाल मेबी अहिले सोच्दै हुनुहुन्छ कि प्लानिङ्सहरू केही गर्दै हुनुहुन्छ कि अब विभिन्न विषय छन् केही चेन्जेस आएको छ नि त्यस्तो केही
त्यस्तो खासै चेन्जेस त छैन। अब पहिला त टाइमै हुँदैन थियो, उहाँ बिहान 8 बजे गएर बेलुका 8-9 बजे आउने, हामी पनि 8 बजे गएर 4 बजे जाने। अनि अहिले चाहिँ त्यस्तो खासै चेन्जेस त छैन, हामी घरमै बस्छौँ। अनि उहाँ चाहिँ एकदम कस्तो भने आर्ट एन्ड क्राफ्टहरू मन पराउने, ड्रहरू गर्ने, धेरै डिजाइनहरू निकाल्ने, मेबी डिजाइनर भन्दा पनि हुन्छ, त्यस्तो कुराहरूले चाहिँ घर चाहिँ भरिपूर्ण भएको छ, भरिएर। तपाईँ चाहिँ टिकटक बनाउनु पर्नेमा पर्नुभयो तपाईँ? म टिकटक बनाउँदिनँ। ए बिग्रेछ मेरो आन्सर, मिलेन सर। एउटा कुरा है, सो तपाईँको कुरा सुनेर चाहिँ मेबी तपाईँ जस्तै धेरै अरू अब हस्बेन्ड वाइफहरू हुनुहुन्छ होला होइन? सो यो सिचुएसनमा तपाईँले रियलाइज गरेको कुरा कि हुन्छ नि हस्बेन्ड वाइफको बिचमा पनि स्पेस चाहिन्छ, इट्स भेरी नेसेसरी जस्तो फिल भयो तपाईँलाई? हो, स्पेस चाहिँ चाहिँदो रहेछ। त्यो धेरै नजिक भयो भने पनि खोइ अब त्यो वाक्क त लाग्दैन, होल लाइफ हामीले त एकअर्कासँग स्पेन्ड त गर्नु नै पर्यो होइन? तर पनि एकदम धेरै क्लोजनेस भयो भने पनि चिनी धेरै खायो भने तितो हुन्छ भने हो, मिठो पनि धेरै खायो भने तितो हुन्छ नि त। ओके, सो तपाईँको यो कुरासँग धेरैजना अब कपालहरू हस्बेन्ड वाइफहरू चाहिँ रिलेट गरिराख्नु भएको छ होला होइन? सो धेरैजनाको समस्या पनि छ होला त्यो तपाईँले भने जस्तै मेबी है। अब सुन्नुहोस् न काजलजी, यहाँको लभ म्यारेज भनेर भन्नुभयो होइन? हजुर। बोल्दै बोल्नु नबोल्ने मान्छेसँग बिहा गर्नुभएछ तपाईँ त कमै बोल्ने छ, कसरी चाहिँ रिलेसनसिप बस्नुभयो त्यो आफ्नो छोटो स्टोरीहरूलाई पछि सुनाउला होइन? बिकज यु हेभ एक्सपिरियन्स एज अ कपल, बिहा हुनुभन्दा अगाडि यहाँ चाहिँ एउटा कपल हुनुहुन्थ्यो, डेट गर्नुभयो केही समय, त्यसपछि यसलाई अर्को स्टेपमा लगाउँ भनेर वैवाहिक जीवनमा यहाँहरू जानुभयो होइन? सो त्यस्तै गरी अहिले धेरै युवाहरू छन् जो चाहिँ अब अहिले रिलेसनसिपमा छन् होला होइन? सो यहाँलाई के लाग्छ अहिलेको यो समयको कारणले गर्दाखेरि ती रिलेसनसिपहरूमा चाहिँ कता कता भनौँ न डिस्टर्ब भइरहेछ त्यो रिलेसनसिप होइन? त्यति हेल्दी भइरहेछ नि जस्तो फिल हुन्छ यहाँलाई कि अझै हेल्दी भइरहेछ जस्तो लाग्छ? अभियसली हुन्छ, त्यो हेल्दी भइरहेको चाहिँ हुँदै हुँदैन, किनभने फोनमा कति गफ गर्ने होइन, कति चाहिँ बोल्ने, जति भेटेर सियरिङ एकअर्कालाई हेरेर बुझेर होइन? मेबी अलिकति अब के भन्ने फिजिकल टचहरू होइन हुन्छ नि, टु बी भेरी फ्र्याङ्क, त्यसोबाट टाढा हुँदा चाहिँ अलिकति टाढा नै हुन्छ, यो रिलेसनसिप त्यति हेल्दी चाहिँ हुन्छ जस्तो लाग्दैन। काजलजी यो मान्छे भन्ने जन्तु अनि मान्छेको कस्तो यो लाइफस्टाइल त्यस्तै हुन्छ कि हामीलाई जे हुँदैन त्यो चाहिँ चाहिरहेको हुन्छ होइन? सो जुन टाइममा हामीसँग टाइम थिएन त्यतिखेर चाहिँ टाइमै छैन, तर अहिले टाइम भएपछि होइन तपाईँले भने जस्तो वी निड स्पेस पनि भन्ने कुरा आउँछ होइन? तर त्यो अब ठिकै कुरा हो, बिकज हरेक कुरा ब्यालेन्समा भयो भने चाहिँ राम्रो हुन्छ। त्यो कुरा चाहिँ मेबी अहिले कोरोनाले गर्दा सिकायो होला सबैले, हरेक कुरा चाहिँ ब्यालेन्समा लग्नु पर्छ है भनेर। हजुर, जे कुराको पनि हो ब्यालेन्स चाहिँ हुनु पर्दो रहेछ, त्यो चाहिँ रियलाइज भयो। काजलजी वान मोर क्वेसन बिफोर वी लेट यु से बाई फ्रम द सो होइन? अब जस्तो आज अलिकति स्ट्रेस एन्जाइटीको बारेमा कुराकानी गरेका थियौँ, यु गाइज प्रिटी ह्याप्पी र राम्रोसित चलिरहेको रहेछ होइन? मलाई यहाँको 11 वर्षको छोराको बारेमा पनि बुझ्न मन लाग्यो, छोरीको बारेमा पनि बुझ्न मन लाग्यो होइन? किनभने बच्चाहरूलाई पनि अहिले घरभित्रै राख्दाखेरि चाहिँ बच्चाहरू पनि एजिटेटेड भइराख्ने, कराइराख्ने, कसैको चाहिँ रोइदिइराख्ने होइन? बाहिर निकाल्न पनि गाह्रो छ। सो अहिले बच्चालाई हुर्काउने चाहिँ के कस्तो गाह्रो भइरहेछ भन्नुहोस् त घरमा तपाईँलाई? कस्तो कस्तो प्रब्लम फेस गरिराख्नु भएको छ? त्यो चाहिँ एकदम धेरै नै गाह्रो भइरहेछ, किनभने उसले चाहिँ स्कुलमा एकदम टाइम इन्जोय गर्छ होइन? ऊ चाहिँ पढ्नलाई चाहिँ एकदम मन पराउने फर्स्ट गर्ल नै हो होइन? अनि जति पनि त्यो स्पेन्डिङ उसले स्कुलमा टाइम स्पेन्ड गर्छ नि त्यसलाई याद गर्ने, अनि अहिले चाहिँ धेरै इरिटेट हुने, रिसाउने, झर्किने, कराउने, अनि रुने, हजुरले भने जस्तो रुने, के भनेकै रोइदिइहाल्ने क्या, केही भन्नै नहुने, अब त्यो केही पनि भनेकै छैन रोइदिइहाल्ने, त्यस्तोहरू चाहिँ एकदम सिम्टम्सहरू चाहिँ धेरै नै। अहिले कसरी ह्यान्डल गरिराख्नु भएको छ भन्नुहोस् त यो मुड स्विङ्सहरू बच्चाको होइन? सो कसरी ह्यान्डल गरिराख्नु भएको छ अहिले? त्यो त धेरै नै गाह्रो भइरहेछ। अब टिभी पनि टिभी कति हेर्नु भन्नु भने कति पढ भन्नु, त्यसमा चाहिँ अलिकति च्यालेन्जिङ नै छ। मैले यसै चाहिँ गरिरहेको छु भन्न म सक्दिनँ। ओके, सो काजलजीलाई अहिलेको सिचुएसनमा हस्बेन्ड अनि हुन्छ नि आफ्नो बच्चा दुवै ब्यालेन्स गर्न चाहिँ अलिक च्यालेन्जिङ नै भइरहेछ। हजुर हो, त्यो चाहिँ च्यालेन्जिङ नै भइरहेछ। द रिजन वी आस्किङ अल दिस क्वेसन्स इज भोलि पर्सिको एपिसोडमा छिटै नै एउटा एपिसोडमा चाहिँ वी प्लानिङ टु ब्रिङ अ डक्टर भनौँ न जसले चाहिँ एउटा चाइल्ड केयरमा काम गर्नुभएको छ। सो जस्ट आस्किङ यही कन्टेक्समा तपाईँको प्रश्न पनि थियो, त्यो दिनको एपिसोड पनि हेर्नु होला होइन? सो वी प्लानिङ अल दिस। सो त्यो भएकाले गर्दाखेरि चाहिँ वी रियली वान्ट नो द एक्ज्याक्ट प्रब्लम बिहाइन्ड। एउटा चार भित्ताको बिचमा धेरै प्रब्लम्सहरू हुन्छन् नि त जुन चाहिँ बाहिर निस्किँदैनन्, र कहिलेकाहीँ चाहिँ सल्लाह सुझाव आउँदाखेरि आफ्नो लाइफ सहज बनाउन चाहिँ ती सुझावले धेरै सहयोग गर्छन्। सो त्यही उद्देश्यको साथ हामीले प्रश्नहरू सोधेका थियौँ, सो द्याट भोलि पर्सिको एपिसोड गर्दाखेरि चाहिँ वी क्यान ब्रिङ समवन जसको जुन चाहिँ तपाईँहरूको क्वेरिजहरू छ त्यो हामीले त्यो दोस्रो व्यक्तिलाई सोद्धाखेरि चाहिँ जवाफ आउँछ र यहाँलाई पनि सजिलो होस् भनेर। सो आज के खाने त बेलुका? हामी नै बताइदिने हो कि काजलजी? बरु हामी नै बताइदिन्छु तपाईँको हस्बेन्डको साइडको। उहाँले सुनिरहनु
भएको छ भनिदिनु न है तपाईँको हस्बेन्ड भेज कि नन भेज उहाँ नन भेज ओके नन भेज त तिमी बताइदेऊ नि त नन भेज एनिथिङ अब वाट एभर हि लाइक्स दुईजनालाई के मनपर्छ त्यही नै बनाएर खानु होला र मेबी समथिङ द्याट अहिलेसम्म के बनाउनु भएको छैन र बनाउने इच्छा छैन नभए समोसा बनाइदिनुहोस् ल आज हामीले त सबै बनाएर खाइसक्यो सबै try भइसक्यो? गरिसक्यो। सबै चिज हजुर अब जाँगर चलिरहेको छ भने चाहिँ कुकिज बनाउनु भएको थियो दिउँसो जाँगर चलिरहेको छ नि त मोमो नै बनाउनुहोस् होइन नेपालीहरूको हाम्रो फेभरेट फुड हो खानालाई होइन हजुर अनि मजा पनि आउँछ मोमो खानालाई होइन सो छुट्टै रमाइलो छ मोमो खानेको सो इफ जाँगर चलिरहेको छ भने चाहिँ गर्नुहोस् अब अल्छी लागेको छ रोटी तरकारी खानुहोस् इजी एज द्याट बेस्ट आइडियामा भनौँ तपाईँ आफ्नो छोरीलाई सोध्नुहोस् है उहाँलाई जे खान मन लाग्छ त्यही बनाइदिनुहोस् ल आज हुन्छ हुन्छ है त सो काजलजी अहिले हामी छुट्टी जाउँ खुसी लागेको कुराकानी ओके गरेर थ्याङ्क यू हस् थ्याङ्क यू बाई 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 Alright, so a lot of people sending us message as well. केही message छन्, so message पढेर चाहिँ we'll move with the music video. देव कुमार हुनुहुन्छ पहिलोपल्ट हेर्दै होस् ए गफ नानीस तपाईँको पहिला पनि कमेन्ट आएको थियो हेर्दै होस् सबै सान्दर्भिक कुरा गरौँ देशको बारेमा कालाबानी लिपुले क्लिम्पुतिर वेल कुरा भइ नै रहेछ कार्यक्रम हेर्नुहोस् कान्तिपुरमा धेरै कार्यक्रमहरू आउँछन् सो ती कार्यक्रममा पनि कुराकानी भइरहेछ हरेकमा यसकै बारेमा मात्र कुराकानी गर्न त्यति उचित नहोला तैपनि हामी यसको बारेमा कुरा गर्दैनौँ भनेर भने होइन गर्छौँ हामी यसको बारेमा पनि अनि आजको हाम्रो टपिक पनि समय सान्दर्भिक नै छ बिकज किन अहिलेको लकडाउनमा मेन्टल हेल्थको धेरै इस्यु नै निस्किरहेको छ होइन रिलेसनसिप पनि धेरै इस्यु निस्किरहेको छ सो तपाईँले राम्रोसँग हाम्रो आज एपिसोड हेर्नुभएको छ भने एकदमै समय सान्दर्भिक कुरा नै गरिरहेको हामीहरूले सो अब अर्को चाहिँ के छ भने वर्षा दिदीको बारेमा चर्चा गरौँ आज कि उनी साँच्चीकै गल्ती नै गरेको थिइन् त भनेर भन्नुभएको छ वेल आई हेभ सिन लट अफ पिक्चर्स सर्कुलेटिङ अराउन्ड इन्टरनेट आज वर्षा रातको एक्ज्याक्टली के कस्तो मलाई थाहा छैन सो आई कान्ट से एनिथिङ अब त्यसमा के थाहा छ मलाई पनि त्यस्तो धेरै नलेज So we'll read about this, but I've seen there's something incident being happen in the internet about वर्षा रातको issue, but we don't know. मलाई चाहिँ exactly अहिलेसम्म के हो थाहा छैन. So completely clearly नबुझिकन I don't want to speak about it. So until unless I don't know about it, म त्यसको बारेमा कुराकानी गर्न रुचाउँदैन. र त्यसै गरी राजेन्द्र जोशी हुन्छ उहाँ के भन्छ दाइलाई एउटा क्वेसन छ आई एम भेरी एडिक्टेड इन सोसियल मिडिया हाउ क्यान आई कन्ट्रोल दिस ह्याबिट गिभ मी सम आइडियाज भनेर भन्नुभएको छ राउटर अफ गर्ने वाइफाईको फ्याटै अफ गरिदिने सबभन्दा बेस्ट इन्टरनेटै चल्दैन त्यसपछि अरू काम नो चाहिँ इन्टरनेटको पैसा नै नतिर्नुहोस् न पुरै सकिहाल्यो इन्टरनेट पनि छैन अनि चलाउन पनि लट अफ थिङ्स यु क्यान डु रिड बुक्स म चाहिँ अहिलेको लागि चाहिँ के सजेस्ट गर्छु रिड बुक्स अर गिटार बजाउनु मन लाग्छ गिटार बजाउनुहोस् केही सिप केही कला छ भने चाहिँ त्यसलाई अझै निखार्नुहोस् आर्टमा इन्ट्रेस्टेड छ केमा छ भने सो आई थिङ्क यु जस्ट ह्याभ टु स्टार्ट अहिले कस्तो भएको छ भने केही पनि गर्नै मन नलाग्ने एटिट्युड भएको छ क्या धेरैजनाको घर बस्दा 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 एकदम अल्छी हुने बानी भइरहेको छ सो तिमीलाई केही स्टार्ट गर्न पनि यु निड टु बी पुस्ट यति धेरै सो अहिले चाहिँ त्यो गाह्रो छ बट वान्स यु स्टार्ट आई थिङ्क इट्स गोन बी इजी अनि एकदम इजी स्टेप बताइदिन्छु होइन केही पनि मोबाइल सोबाइल अफ गरेर लुडो खेल्नुहोस् आफ्नो फ्यामिली मेम्बर्सहरूसँग होइन यत्तिकै त 1-2 घन्टा त बिति नै हाल्छ सो मेबी रिफ्रेस भएर पछि एकछिन लागि तपाईँ चलाउन सक्नुहुन्छ ट्राई इट र ओके सो अनिश गिरी हुनुहुन्छ दिपेश देवान हुनुहुन्छ होइन सो मेसेज पठाइदिनु भएको छ साजन हुनुहुन्छ ओके र त्यसै गरी अरूहरूले पनि मेसेज पठाउनु भएको छ मनकुमार लामा हुनुहुन्छ जोसेफ महर्जन हुनुहुन्छ होइन ओके सो त्यसै गरी दुर्लभ महत कुमार हुनुहुन्छ दाइको कपालले बहिनीको कपाल भेट्टायो भनेर भन्नुभएको छ अब आई थिङ्क उत्र लामो होला अलिक होइन मेरै लामो छ है आज मैले यस्तो हेयर स्टाइल बनाएँ उसको लामो होला सो पालिरहेको कपाल सो देयर लट अफ मेजर्स सो गाइज किप अन सेन्डिङ अस मेजर्स सो भर्खर कार्यक्रम हेर्दै हुनुहुन्छ भने चाहिँ वी जस्ट आस्क यु क्वेसन अबाउट स्ट्रेस एन्जाइटी भइरहेछ कि के कस्तो प्रब्लम्सहरू छ त्यसको बारेमा लेख्न सक्नुहुन्छ एन्ड अदर थिङ इज द्याट रिलेसनसिप इफ यु आर गाइज इन रिलेसनसिप नट आस्किङ टु म्यारिड कपल्स है म्यारिड कपल्सको छ भने प्रब्लम आइरहेछ भने त्यसको बारेमा पनि भन्न सकिन्छ जस्तो अघि कुराकानी भइहाल्यो अलिकति स्पेस चाहिन्छ हस्बेन्ड वाइफमा भन्ने पक्ष पनि निस्क्यो होइन सो त्यो कुरा पनि छ र त्यसै गरी रिलेसनसिपमा चाहिँ जो चाहिँ अहिले भर्खर रिलेसनसिपमा बसेको छन् अरू लामो समयदेखि तर यहाँ वैवाहिक जीवनमा हुनुहुन्न भने चाहिँ तपाईँको रिलेसनसिपलाई अहिले ह्याम्पर गराएछ अफेक्ट गराएछ भने चाहिँ ती कुरा पनि बताउनु होला र अहिलेको लागि चाहिँ ब्युटिफुल छ
वेलकम ब्याक। यहाँले त्यो अपडेट्स चाहिँ देखि नै हाल्नुभयो। सो हरेक दिन जे जस्तो अपडेट्स हुन्छ कान्तिपुर टेलिभिजन मार्फत चाहिँ यहाँलाई अपडेट्स पनि हामी दिने गरेका नै छौँ। र अहिले जुन चाहिँ यहाँले तथ्याङ्क देख्नुभयो कुन ठाउँबाट कतिजनालाई लागेको छ र कति ठाउँमा चाहिँ कति ठाउँमा कतिजना छन् भन्ने कुरा चाहिँ सो त्यहाँ छँदै नै छ। यो रेकर्ड यहाँले हेर्न सक्नुहुन्छ र यसले चाहिँ क्लियर आइडिया दिन्छ यहाँलाई कुन ठाउँमा चाहिँ 20 सङ्क्रमित व्यक्तिहरू छन् र कुन ठाउँमा चाहिँ कम छन् भन्ने चाहिँ अ क्लियर पिक्चर अफ द टोटल नम्बर अफ पिपल इन्फेक्टेड विथ कोरोना भाइरस। त्यही त अब यो अपडेटसँगै अब कसरी चाहिँ अलिक सिचुएसनसँग मेन्टल हेल्थ चाहिँ जोडिएको छ भन्दा चाहिँ मेरो पर्सनल एक्सपिरियन्स आई वुड लभ टु सेयर बिकज म चाहिँ काठमाडौँमा छु, मेरो पेरेन्ट्स आर इन महेन्द्रनगर होइन। जतिखेर काठमाडौँमा एउटा दुईवटा केसेसहरू देखिन थाल्यो, नम्बर्सहरू बढ्न थाल्यो, माई मदर स्टार्ट गेटिङ प्यानिकिङ होइन। हरेक दिन बिहान बेलुका उहाँले मलाई कल गर्नुहुन्थ्यो, त्यस्तो भइरहेको छ काठमाडौँ, आर यु बिङ सेफ, टाढा छस्, के गरिरहेछस्, कस्तो गरिरहेछस्, सँगै भएको भए सजिलो हुने थियो। सो इभन यस्तो बेला डिस्टेन्सले पनि धेरै स्ट्रेस लेभल हाई गरिरहेको छ होइन। अनि जतिखेर चाहिँ अब कञ्चनपुरतिर कैलालीतिर केसेसहरू बढिरहेको हुन्छ, आई गेट हुन्छ नि स्ट्रेस्ड रिगार्डिङ माई पेरेन्ट्स कि अब उहाँहरू चाहिँ एज पुगिसकेको छ होइन। सो उहाँहरूले चाहिँ आफूले केयर गर्नुपर्ने सिचुएसन छ, गाह्रो हुन्छ होला भने। सो इभन अहिलेको टाइममा डिस्टेन्सले पनि धेरै नै अब मेन्टल स्ट्रेसहरू बढाइरहेको छ। अनि त्यही माथि देशमा चाहिँ जुन प्रकारले चाहिँ चारैतिर एउटा सिटी मात्रै होइन, एउटा गाउँ मात्रै होइन, देशव्यापी नै चारैतिर चाहिँ एउटा दुईवटा भए पनि केसेसहरू बढिरहेको सुन्दा चाहिँ इभन वी गेट हुन्छ नि प्यानिक कि ल अब चाहिँ हरेक ठाउँ बढिरहेको छ, के चाहिँ हुन्छ होला देशको सिचुएसन भनेर। सो इट्स कनेक्टेड, जुन कोरोनाको सिचुएसन छ अनि मेन्टल स्ट्रेसको मेन्टल एङ्जाइटीको कुराहरू निस्किरहेको हुन्छ, इट्स अल कनेक्टेड होइन। तपाईँ सँगै हुनुहुन्छ, टाढा हुनुहुन्छ होइन, आफ्नो एरियामा छैन त्यो केसेसहरू निस्केको भए पनि देशको चाहिँ अब सबै स्थिति बुझ्दा चाहिँ वी गेट स्टार्टेड हुन्छ नि प्यानिकिङ कि अब चाहिँ नेक्स्ट के हुन्छ भनेर। सो मेबी तपाईँहरूको पनि यस्तो केही कुराहरू हुन्छ होला, तपाईँको पनि दिमागमा यस्तो कुराहरूले चाहिँ छोएको छ होला। सो इफ एनिथिङ इज देयर टु सेयर विथ अस, तपाईँहरूले हामीसँग सेयर गर्नुहुन्छ। अनि हाम्रो कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, हाई समृद्धि। हेलो हाई हाई समृद्धि, कति क्लासमा पढ्नुहुन्छ? 10 मा। हजुर 10 मा? म त युकेजी पढ्ने बच्चा जस्तै आवाज सुनिरहेको छु। तपाईँ क्लास 10 मा हुनुहुन्छ? म चाहिँ सोचिरहेको थिएँ पक्कै पनि 2-3 क्लासमा पढ्नुहुन्छ होला समृद्धि भने सोध्नै आँटेको थिएँ है। अनि यो कुरा चाहिँ कति A+B होल स्क्वायरको फर्मुला भन्नुहोस् त। हजुर A+B होल स्क्वायरको फर्मुला भन्नुहोस् त। A² + 2AB + B²। ल गुड प्र्याक्टिस पनि भइरहेछ एससीको यहाँ। तपाईँ चाहिँ हुन्छ नि यो लकडाउनमा पढिराख्नु भएको छ भनेर चाहिँ अब हामीले धेरै सोधिराख्नु पर्दैन होइन। खास गरी मलाई शङ्कै लागेर हो क्या, अझै क्लास 10 होइन भने त्यही भएर फर्मुला सोधेँ मैले। तपाईँको आवाज एकदम कोमल छ होइन, एकदम यहाँ चाहिँ जुन कक्षामा पढ्नुहुन्छ भन्नुहुन्छ नि विश्वास नलाग्ने रहेछ फोनमा आवाज सुन्दाखेरि चाहिँ होइन। तर अब चाहिँ विश्वास गऱ्यौँ हामीले क्लास 10 मै पढ्नुहुन्छ। सो समृद्धि हजुर जसरी हामीले पत्याएनौँ तपाईँले कि तपाईँ क्लास 10 मा पढ्नुहुन्छ होइन, सो तपाईँलाई चाहिँ कतिको अरूले नपत्याएको इन्सिडेन्टहरू छ त? सबजनाले त्यस्तै भन्नुहुन्छ कि म क्लास 10 मा पढ्ने जस्तो नि देखिँदैन भनेर। ओके, फिजिकली पनि तपाईँ सानै देखिनुहुन्छ? ओके, सो अब समृद्धि सुन्नुहोस् न, अब आज चाहिँ हामी रिलेसनसिपहरूको बारेमा कुरा किन गरेका थियौँ। अब कतिको आइडिया छ यहाँलाई होइन, तर अब यो सँगसँगै अर्को कन्टेक्स्टमा चाहिँ म के जोड्न चाहन्छु भने चाहिँ जस्तो अब तपाईँहरूको परीक्षा हुन लाग्थ्यो, परीक्षा भएन कोरोनाको कारणले गर्दाखेरि होइन, र अब जहिले खुल्छ तैले परीक्षा हुन्छ, त्यसको केही समयमै खोलेकै 2 हप्ता जतिमा चाहिँ परीक्षा हुन्छ भनेर चाहिँ कुरा बाहिर निस्किरहेको छ यो कुरा चाहिँ होइन। तर अब त्यो पछि अब सरकारले आफ्नो नीति नियमले भनिहाल्छ। सो यो परीक्षा पनि भएको छैन, यतिकै घर बसिराख्नु भएको छ, पढाइ छुटिरहेछ, त्यसले गर्दाखेरि कता कता पिर भइरहेछ, तनाव भइरहेछ, त्यसो छ कि छैन? अलिअलि। अनि त्यसले गर्दाखेरि तपाईँलाई केही असर भएको छ, लाइक कहिलेकाहीँ टाउको दुखिराख्ला, कहिलेकाहीँ के भइराख्ला, त्यसो धेरै स्ट्रेस भएको छ कि कहिलेकाहीँ एकदम एउटा थट मात्र हो यो सबै? होइन, अब घरमा त ड्याडी मम्मीले भनिदिन्छ कि पढ, अहिले लकडाउन खुलेपछि हुन्छ भन्नुहुन्छ, तनाव लिनु पर्दैन भन्नुहुन्छ। ओके समृद्धि, अब तपाईँहरूको चाहिँ अब यो लकडाउनले गर्दा एक्जाम पनि सर्यो अनि अब चाहिँ अब कहिले भन्ने पनि फिक्स छैन है। सो मेबी तपाईँहरूको इक्जाम चाहिँ भइसकेको भए धेरै सजिलो हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई? किन भन्दाखेरि जति तपाईँहरूले प्रिपेयर गर्नुभयो फेरि रिप्रिपेरेसनमा जानु पर्यो सिचुएसन छ नि त अहिले। पहिले भएको भए सजिलो हुन्थ्यो, अहिले रिजल्ट आइसक्यो। अब अर्को कुरालाई प्रिपेयर गर्न हुन्थ्यो होइन, भनौँ न प्लस 11 प्लस 12 को लागि चाहिँ पढ्नु हुन्थ्यो होइन, प्रिपेयर गर्न हुन्थ्यो कलेजको लागि। अहिले के छ त, अब यहाँलाई के लागिरहेछ, पढाइ यसै पनि ढिलो हुने भयो, ठिकै छ कि झन् आत्तिराख्नु भएको छ कि
के छ पर्सनली चाहिँ मम्मी बुवाले त नआत्तिनु राम्रोसित पढ्नु तनाव नलिनु भनेर भन्नुभएको छ तर तपाईँलाई चाहिँ के फिल भइरहेछ मलाई त बिदा भएको ठिक लागिरहेछ परिवारसँग खेल्न घुलमिल गर्न सानो भाइ बहिनीसँग खेल्न आन्टी आमासँग बस्न बोर भएको छैन पढाइ त त्यस्तै पढे ठिक छ नपढे ठिक छ होइन अरे कहाँ पढ्नुपर्छ नि म त जिस्केको पो त कहाँ साँच्चीको भनिदिनु भयो तपाईँ पनि फेरि समृद्धिले कलकान्तिपुरको दाइले चाहिँ अब नपढ्यो हुन्छ रमाइलो भनेर बस्नु होला नि फेरि होइन मेरो ड्याडी मम्मीले नि हेरिरहनु भएको छ ओके सो परिवारको सँग सुरक्षित तरिकाले बस्नु होला समृद्धि अहिले हामी छुट्टिन्छौँ है त ओके बाइ बाइ टेक केयर सो आई थिङ्क देयर लट अफ मेसेजेस होइन एउटा रमाइलो मेसेज आएको थियो कुन चाहिँ भर्खर लुकेर लपरे के वाला मेसेज आएको थियो है ओके यहाँ खगेन्द्र पौडेल हुन्छ उहाँ के हुन्छ नि विदेशमा हुनेलाई के सुझाव छ कलकान्तिपुरको आफ्ना आफन्तलाई सम्झेर उनीहरू पनि पीडामा छन् भनेर भन्नुभएको छ पक्कै पनि अघि निलमले त्यो कुराकानी गर्दाखेरि मेरो दिमागमा आइसकेको थियो त्यो कन्टेक्स्टमा कुराकानी गर्छु भने ठ्याक्क कलर आइदिइहाल्नु भयो होइन यस्तो जुन चाहिँ उसले भन्यो अब विदेशमा कोही हुनुहुन्छ उहाँको परिवार नेपालमा हुनुहुन्छ जस्तो तनाव यहाँ चाहिँ सायद त्योभन्दा डबल पनि हुनसक्छ किनभने तपाईँ विदेशमा हुनुहुन्छ झन् अर्काको देशमा भइसकेपछि त्यतिकै टेन्सन पनि हुन्छ होइन र अब यहाँ पनि छन् सो आई थिङ्क इट्स प्रिटी मच द सेम होइन अब सुझाव चाहिँ के छ भने अहिलेको लागि चाहिँ अब हाम्रो पक्षबाट मेरो पक्षबाट चाहिँ सोच्नु भयो भने चाहिँ मलाई भन्न सजिलो लाग्ला होइन सो कति सजिलोले भने भनेर पनि फिल गर्नुहुन्छ होला यहाँलाई तर आई डोन्ट थिङ्क आई हेभ एनिथिङ मोर देन दिस टु से जे छ केयर गरेर बस्नु होला र धेरै स्ट्रेस पनि लिनुहोस् धेरै तनाव पनि नलिनुहोस् होइन सायद कतिजनाको जागिर छुटिरहेको होला र त्यसले गर्दाखेरि यहाँलाई अझै गाह्रो भइरहेको होला आशा गर्छु यहाँको कामहरू खुलोस् यहाँले जुन चाहिँ जागिर छुटेको छ जागिरहरू चाहिँ पाउनु होला यहाँहरूले र अर्को चाहिँ मेरो विशेष गरी के अनुरोध छ भने चाहिँ अब सरकारको तर्फबाट चाहिँ केही नीति नियमलाई चाहिँ अगाडि चारेर जो दाजुभाइ दिदीबहिनीहरू विदेशमा अड्किनु भएको छ कृपया उहाँहरूलाई चाहिँ देशमा फिर्ता ल्याउने काम भयो भने चाहिँ निकै राम्रो होइन सो त्यो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई सो आशा गरौँ ती हुन्छन् आउने दिनहरूमा अनि तपाईँ जति समय चाहिँ विदेशमा हुनुहुन्छ अनि सकेसम्म जति तपाईँले समय भ्याउनुहुन्छ तपाईँ घरमा चाहिँ समय भ्याउनुहुन्छ अनि जति पनि अब स्रोत साधनहरू छ सकेसम्म तपाईँहरूले चाहिँ उहाँहरूसँग कुराकानी गरेर कनेक्सनमै बसिराख्नुहोस् बिकज त्यसरी एभ्री डे उहाँहरूको चाहिँ तपाईँले चाहिँ भर्चुअली सबै कुरा चाहिँ इन्फर्मेसनहरू पाइराख्नु भएको भने इन अ वे त्यसले पनि तपाईँहरूलाई धेरै सजिलो पार्छ कि ल उता चाहिँ सबैजना सेफ हुनुहुन्छ अनि तपाईँ घर परिवारले पनि तपाईँहरू सेफ नै बसिराख्नु भएको छ भने इन्फर्मेसन पायो भने चाहिँ धेरै नै सजिलो हुन्छ है अनि तिमीले भने त्यो मेसेज चाहिँ प्रदीप बजगाईज्यूले पठाउनु भएको छ है सो यो मेसेज पढिसकेपछि धेरैजनाले चाहिँ रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई उहाँले लेख्नु भएको छ गाह्रो भयो हजुर यो लकडाउनले लुकी लुकी परेको माया अहिले लकडाउनमा सबै परिवारसँगै बोली नसुनेको पनि धेरै भयो लकडाउनले लक छुटायो है भनेर भन्नुभएको छ है सो अब यो मेसेजसँग कतिजनाले रिलेट पनि गर्नुहुन्छ होला होइन अहिलेको टाइममा अब धेरै कुराहरू नमिलेर टाढा भएर होइन भर्चुअली मात्रै कनेक्टेड हुन पाएर धेरै कुराहरू बिग्रिन सकेको हुनसक्छ तर त्यस्तो नहोस् भन्न चाहन्छौँ हामी चाहिँ गफ गर्नु पऱ्यो नि यार किन लजाउनु किन डराउनु माया गर्ने बेला त डराउनु भएन लुकी लुकी माया लाउनुलाई पनि डराउनु भएन होइन अझ डराउने परिवारसँग कुराकानी गर्नलाई आई थिङ्क जुन चाहिँ हाम्रो डिस्कम्फर्ट छ नि फ्यामिलीसँग यस्तो कुराहरू एक्सप्लेन नगर्ने नभन्ने पहिलेदेखि नबुझ्दैलान् कराइदिएलान् भने आई थिङ्क यो चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन पहिलेदेखि हामी लुकी लुकी घरमा भन्नुहुन्न त्यहाँ भन्नु हुँदैन यो भन्नु हुँदैन सो आई थिङ्क वी निड टु ओपन अप दिस इज हाउ इट्स गोना चेन्ज क्या त्यसको लागि चाहिँ म चाहिँ भनौँ न केटा र केटी भन्दा पनि यसमा चाहिँ मेजर रोल चाहिँ पेरेन्ट्सको चाहिँ भन्न चाहन्छु बिकज उहाँले चाहिँ हुन्छ नि यदि कसैले कसैलाई मन पराइरहेको छ त्यो कुरालाई चाहिँ अलि चाहिँ एक्सेप्टेबल वेमा लिनु पऱ्यो उहाँहरूले किन कस्तो यो गर्नु हुँदैन अलिक टाइममा पढाइमा ध्यान यताउता भन्न थालेपछि अनि सबैजना लुकाउन थाल्नुहुन्छ अनि यस्तो सिचुएसनहरू आउन थाल्छ क्या जस्तो लाग्छ ओके द्याट इज द्याट सो अहिलेको लागि चाहिँ म्युजिक भिडियोमा जाने बेला भइसकेको छ नवराजी के भन्नुहुन्छ भने यो प्रोग्राम हेर्दा सब टेन्सन बिर्सिन्छ भनेर चाहिँ एकदम राम्रो अब म्युजिक भिडियो पनि हेर्नुहोस् झन् अरू टेन्सन पनि बिर्सिनुहुन्छ सो अहिलेको लागि इन्जोय दिस क्याच यु गाइज आफ्टर द्याट वेलकम ब्याक अफ द कमर्सियल ब्रेक अपडेट चाहिँ यहाँले पाइहाल्नु भयो तथ्य पनि पाइहाल्नु भयो र हामीले पनि कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ होइन सो टेक केयर अफ योरसेल्फ सामाजिक दूरी कायमै गरौँ सबभन्दा राम्रो उपाय नै त्यही हो बारम्बार भनिरहेको छौँ कोरोनाबाट जोगिनलाई सबभन्दा इम्पोर्टेन्ट भनेको सामाजिक दूरी हो कृपया त्यो सामाजिक दूरी कायम गरिदिनु होला दुई हात जोड अनुरोध पनि गरिरहेको छु तपाईँको लागि मात्र नि तपाईँको परिवार सबैजनाको लागि हो र नियमित रूपमा हात धौँ सरसफाइ चाहिँ गरि नै राख्नु होला Yes, so as we have been always saying since day one of lockdown, कि stay home, stay safe भन्दै आज पनि बाहिर भन्ने बेला भइसकेको छ but we will see you tomorrow. Till then, take care. Bye-bye. Hi guys, this is Shujo and I know you guys love following Call Kantipur on YouTube as well. So, you guys love clicking,
So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.